Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Singing Sky Francis, the designer's destination. So guys, आजको भिडियो जुन चाहिँ छ यो एउटा रिक्वेस्टेड भिडियो हो अनि मैले पहिला पनि यो भिडियो बनाइसकेको छु. सो गाइज अझैपल्ट रिक्वेस्ट आएको छ. सो म त्यो रिक्वेस्टलाई गएर नै यो भिडियो बनाउन गएको छु. सो आजको भिडियो इज अल अबाउट हाउ टु मेक योर old and the useless jeans interesting and attractive and grungy. Okay, so यो मेरो एउटा जीन्स छ. ओके, यो ब्ल्याक जीन्स छ. यसलाई चाहिँ एकदम यो इट्स भेरी बोरिङ. सो मलाई यो लाउनु पनि मन छैन. मैले यो फ्याँकिसकेको थिएँ एक्चुअली. सो यसलाई म फेरि रियुज गर्छु. कसरी गर्ने हो म तपाईँलाई देखाउँछु. सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट. अनि तपाईँले मेरो च्यानलमा एभ्रिडे भिडियो पाउनुहुन्छ. म एभ्रिडे नै पोस्ट गर्छु एउटा भिडियो. सो गाइज फेरि म भन्न चाहन्छु थ्याङ्क यू सो मच फर यो लभ एन्ड सपोर्ट. अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल फेरि सब्सक्राइब माई च्यानल एन्ड डु लाइक, सेयर एन्ड कमेन्ट. ओके, तपाईँले योभन्दा पहिलो भिडियोलाई पनि धेरै माया दिनुभएको छ. त्यसको इन्फोबाट म हार्ड धन्यवाद दिन्छु. अब आजदेखि उता पनि यसरी नै तपाईँले मेरो भिडियोलाई माया गरिरहनु होला. ओके गाइज, so now without any ado, let's get started. अहिले आफ्नो जिन्स लिने अनि भुइँमा भए पनि टेबलमाथि भए पनि तपाईँले यसरी बिछाउने. ओके, अनि यसरी बिछाएर राखिसकेपछि तपाईँले अब नेक्स्ट काम के गर्ने देख्नुहोस्. एउटा चक लिने. ओके, यो चक चाहिँ एकदम इम्पोर्टेन्ट छ. तपाईँकोमा वाइट जिन्सहरू तपाईँले कुनै पनि पेन अथवा पेन्सिल चलाउँदा हुन्छ. म चाहिँ यो तपाईँलाई देखाउनको लागि चाहिँ मैले यो चक युज गरिरहेको छु. सो यसमा मैले अलरेडी यो दाग लगाइसकेको थिएँ, तर पनि अब तपाईँहरूले बुझ्दैन, देख्नु हुँदैन भनेर मैले फेरि पनि दाग लगाउन गइरहेको छु. सो के गर्ने, यसलाई यहाँ यसरी दाग लगाउने. ओके, जहाँ चाहिँ तपाईँलाई काट्न मन छ अनि जहाँ चाहिँ तपाईँलाई ग्रन्जी बनाउन मन छ त्यहाँ यसरी दाग लगाउने. अनि अर्कोपट्टि पनि मैले चाहिँ के गरेको छु, यो अलिकति आफ्नो निदेखि अलिकति माथि लगाएको छु. अनि यसलाई चाहिँ मैले ठिक्कै निमा नै लगाएको छु. ओके, आफ्नो घुँडामा. ओके, अब यसरी दाग लगाइसकेपछि दुईवटा यो माथि र तल हुन्छ. ओके, यो चाहिँ मेरो थाइमा पर्छ. ओके, अनि यो चाहिँ मेरो घुँडामा पर्छ. सो अब के गर्ने, तपाईँले नेक्स्ट यसलाई के गर्ने, यसलाई यस्तो गरेर फोल्ड गर्ने अनि यसलाई काटिदिने. ओके गाइज, सो हेर्नुहोस्, एउटा मात्रै लिने, माथिपट्टिको मात्रै लिने, यो तलपट्टिको चाहिँ लिनु हुँदैन, अदरवाइज तलपट्टिको पनि काटिन्छ. सो माथिपट्टिको मात्रै यसरी उचाल्ने अनि काटिदिने. इट्स भेरी सिम्पल गाइज. ओके, हेर्दै गर्नुहोस्. ओके, यति काटिसकेपछि अब के गर्ने, अब तपाईँले यहाँबाट यस्तो लिने अनि यसरी काटिदिने. ओके, यताबाट काट्ने अनि यतापट्टि पनि सेम काट्ने. अलिकति त्यहाँ छेड मात्र बनाउने. सेम थिङ यहाँ पनि सेमै गर्ने. ओके, सो यहाँ पनि सेम गर्ने अनि यहाँ पनि गर्न गइरहेछु. सो म यो गरेर तपाईँलाई देखाउँछु ल गाइस, हेर्दै गर्नुहोस्. ओके गाइस, सो मैले यतापट्टिको पनि गरिसकेको छु. अब के गर्ने, अब यो स्क्रबर लिने. ओके, यो हामी सब्जी मतलब काट्न होइन, अनि सब्जीलाई आलुहरू यसलाई आलुको जति बेला हामी काम गर्छौँ, खाना बनाउँछौँ, त्यति बेला हामी यो युज गर्छौँ यो ग्रेटरलाई. सो यो ग्रेटरलाई के गर्ने, अब यो लिने अनि यसलाई यसरी रब गर्ने यहाँनिर. ओके गाइस, यसरी रब गर्नुहोस्. अब हेर्नुहोस्, यो अलिअलि निक्लिसकेको छ. ओके, सो यसलाई यसरी नै निकाल्ने. ओके, सो यतापट्टि पनि त्यस्तै गर्ने. ओके, यसरी रब गरेर हल्का हल्का यस्तो गर्ने. ओके गाइस, हेर्नुहोस् यो आफै निक्लिन्छ यसरी. ओके गाइज, फाइनली यो मेरो प्यान्ट रेडी भइसकेको छ. अब यसलाई मैले ल्याएर हिँड्दा अलिक अट्र्याक्टिभ अनि अलिक स्टाइलिस पनि देखिन्छ. ओके, rather than that old and the useless jeans. Okay, unattractive. ओके, एकदमै पुरानो खालको अट्र्याक्टिभ अनअट्र्याक्टिभ देख्थ्यो, यसलाई एकदम युजलेस जस्तो देख्थ्यो. सो मैले फ्याङ्क थिएँ एज आई अलरेडी टोल्ड यु. अब यो एकदम इन्ट्रेस्टिङ अनि एट्र्याक्टिभ देखिन्छ लाएर हिँड्दा पनि, अनि अलिक स्टाइलिस पनि देखिन्छ. ओके, समर टाइम हो, इट्स द समर टाइम नाउ. सो समर टाइममा तपाईँले यस्तो खालको ड्रेसअप गऱ्यो भने यु लुक कुल. ओके, सो गाइज, सो आजको भिडियोलाई यति नै. ओके, सो आजको भिडियो इज अल अबाउट दिस इज अल्सो द पार्ट अफ फ्यासन. ओके, सो दिस इज अल्सो द पार्ट अफ फ्यासन. सो त्यही लागि मैले तपाईँलाई यो भनेको. ओके, अनि यो एउटा रिक्वेस्टेड भिडियो पनि थियो. सो त्यसैले गर्दा पनि अनि यो एउटा
पार्ट अफ फ्यासन भएकोले पनि मैले तपाईँलाई भनेको। ओके गाइज, सो तपाईँले मेरो भिडियोहरू सबै हेरिदिनुहुन्छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। म रेगुलर भिडियो अपलोड गर्नेछु। ओके, मेरो बिचमा अलिकति ग्याप भएको थियो बिकज म इन्डिया अनि नेपाल गरिरहेको थिएँ। मेरो छुट्टीमा घर गएको थिएँ, फेरि म आएँ नेपाल। ओके, सो आजको भिडियोलाई यति नै। अब तपाईँले रेगुलर भिडियो पाउनुहुन्छ। ओके गाइज, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, यु मस्ट ट्राई दिस एट वान्स।